ओके फ्रेंड्स पोकोले चाहिँ ग्लोबली दुईटा फोनलाई चाहिँ लन्च गरिसकेको छ पोको एक्स फोर प्रो लाइन लन्च गरिसकेको छ भने पोको एम फोर प्रो लाइन पनि लन्च गरिसकेको छ अनि आजको भिडियोमा चाहिँ हामी पोको एम फोर प्रो फोर जी भेरिएन्टको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ फाइभ जी चाहिँ अलरेडी लन्च भइसकेको थियो पहिला धेरै पहिला लन्च भएको थियो भने यो चाहिँ पोको एम फोर प्रो फोर जी रहेको छ जसको बारेमा चाहिँ हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ अनि यताबाट चाहिँ पोको नयाँ फोनलाई वेट गरेर बसिरहनु भएको छ भनेदेखि चाहिँ यो भिडियोलाई डेफिनेटली अन्तसम्म हेर्नु होला अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै भिडियोलाई सुरु गर्न चाहन्छु अब सबभन्दा पहिला चाहिँ पोकोले यो फोनलाई पनि रेडमीको रेडमी नोट इलेभेन एस भन्ने फोनलाई चाहिँ रिब्रान्ड गरेर चाहिँ पोको एम फोर प्रो फोर जीको नाम दिएको अब त्यही हो पोकोले जहिले पनि गर्ने रिब्रान्डै हो अब यो चाहिँ पोकोले कहिलेसम्म गर्छ थाहा छैन तर पोकोको धेरै जस्तो फोनहरू चाहिँ रिब्रान्ड भएर आएको हुन्छ अनि रिब्रान्ड भएको पनि यो पालि 2022 फोनहरू चाहिँ मलाई पोकोको खासै इन्ट्रेस्टिङ लागेको छैन त्यस्तो धेरै पहिला जुन एग्रेसिभ प्राइसिङमा एकदमै दामी दामी प्रोसेसरहरू लिएर आउँथ्यो होइन अब क्यामेरा त यसै पनि पोकोको चाहिँ नराम्रो हुन्छ त्यही माथि अब प्रोसेसर पनि योपालि चाहिँ त्यति धेरै तगडा ल्याएको छैन त्यही भएर फोनहरू चाहिँ खासै इन्ट्रेस्टिङ लागेको छैन तैपनि अब पोको एम फोर प्रो फोर जीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो फोनमा तपाईँले 90 Hz एमओलेड डिस्प्ले पाउन सक्नुहुन्छ हजुर तपाईँलाई चाहिँ एमओलेड डिस्प्ले दिएको छ 90 Hz अनि यो चाहिँ 20-25 हजारको बिचतिर आउने फोन हो सो 90 Hz डिस्प्ले भनेको चाहिँ राम्रै हुन जान्छ अनि त्यसै गरी यो चाहिँ 6 GB स्टार्ट हुन्छ यो पनि अर्को राम्रो कुरो लाग्यो मलाई 6 GB ऱ्याम 64 GB युएफएस 2.2 स्टोरेज तपाईँले पाउन सक्नुहुन्छ यसमा अनि 8 GBसम्म जान्छ होइन 128 GBको पनि अप्सन तपाईँलाई दिएको छ सो यो पनि अर्को राम्रो कुरा छ अनि 20-25 हजारको बिचमा चाहिँ 6 GBबाट स्टार्ट भयो भनेदेखि चाहिँ यो एकदम राम्रो कुरा हुन जान्छ अब प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा हेलियो G96 चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ अब यो पालि चाहिँ सबै फोनहरूमा यही प्रोसेसर चाहिँ युज भएको छ त्यो चाहिँ किन भन्दा चिप सर्टेजको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो चिपसेट कम्पनीहरूले चाहिँ बजेट सेगमेन्टमा चाहिँ राम्रो प्रोसेसरहरू चाहिँ लिएर आउन सकेको छैन त्यही भएर चाहिँ तपाईँले धेरै फोनहरूमा चाहिँ यही प्रोसेसर देख्नुभएको छ यो G96 प्रोसेसर यसमा पनि पाउनुभएको छ यो प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब कति कुरा गर्नु 2-3 वर्ष भइसक्यो यही प्रोसेसरको बारेमा कुरा गरेको 12 nanometerमा फेब्रिकेसन भएको कर्टेक्स A76 तपाईँले कोर पाउन सक्नुहुन्छ 2.05 GHz क्लक स्पिड भएको अहिले जुन 2022 आएको क्वालकमको प्रोसेसर हेरिकन चाहिँ यो अलिकति पावर एफिसियन्ट चाहिँ छैन एनर्जी एफिसियन्ट चाहिँ छैन 12 nanometerमा भएको कारणले अलिकति पुरानो आर्किटेक्चरमा भनेको कारणले चाहिँ यो अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ ब्याट्री ब्याकअपदेखि लिएर हिटिङहरू चाहिँ तपाईँलाई अलिकति बढी लाग्न सक्छ तर पनि प्रोसेसर चाहिँ गेमिङको लागि चाहिँ एकदम राम्रो छ अन्डर 25,000 लागि चाहिँ ठिकै प्रोसेसर भन्नुपर्छ अब त्यसै गरी यो फोनको चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसमा 64 MP प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ भने 8 MP तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ 2 MP माइक्रो डेप्थ तपाईँले त्यही पाउन सक्नुहुन्छ एउटा तपाईँलाई एआई भनेर लेखेको पनि छ जुन चाहिँ क्यामेरै होइन यत्तिकै तपाईँलाई चाहिँ चिप्काइदिएको छ सो यो कुरा चाहिँ छ क्यामेराको बारेमा 16 MP तपाईँले सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ यस्तै छ क्यामेरा चाहिँ हेर्दाखेरि अब 64 MP भन्दाखेरि चाहिँ अन्डर 25,000 चाहिँ एकदमै ठुलो जस्तो लाग्छ होइन तर अब त्यो चाहिँ क्यामेरा चाहिँ टेस्ट गरिसके पछाडि थाहा हुन्छ यो फोनले चाहिँ कस्तो फोटोहरू लिन्छ कस्तो भिडियो लिन्छ भनेर अनि भिडियोको कुरा आइहाल्यो यहाँ चाहिँ तपाईँले 1080p 30fpsमा मात्र भिडियो लिन सक्नुहुन्छ तपाईँलाई 60fpsको पनि अप्सन दिएको छैन अनि 4Kमा तपाईँहरू जान सक्नुहुँदैन सो यो कुरा चाहिँ छ अब हिलियो G96 चाहिँ मजाले सपोर्ट गर्थ्यो 4K तर यसमा तपाईँलाई दिएको छैन यो चाहिँ छ अनि त्यसै गरी अब यहाँ ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 5000mAh ब्याट्री छ 33W तपाईँले चार्जर पाउन सक्नुहुन्छ जुन चाहिँ बक्समै आउँछ यो चाहिँ राम्रो कुरा छ 3.5mmको तपाईँले हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ डुअल स्टेरियो स्पिकर तपाईँलाई दिएको छ यो फोन चाहिँ प्लास्टिकको फोन हो तपाईँले चाहिँ ब्याक साइडमा पनि प्लास्टिक पाउन सक्नुहुन्छ यसको फ्रेममा पनि तपाईँले प्लास्टिकै पाउन सक्नुहुन्छ गोरिल्ला ग्लास 3 तपाईँले प्रोटेक्सन पाउन सक्नुहुन्छ डिस्प्लेमा अहिलेको लागि चाहिँ हामी मोटामोटी फिचर्सको बारेमा कुरा गर्ने भने चाहिँ यति नै रहेको छ अब नेपालमा लन्च भइसके पछाडि चाहिँ हामी अझै राम्रोसँग फोनलाई टेस्ट गर्न पायो भनेदेखि चाहिँ अझ राम्रोसँग कुरा गर्नेछौँ अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु म अनि अराउन्ड प्राइसिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 14,000-14,500 चाहिँ इन्डियामा लन्च भएको छ भनेको नेपाली चाहिँ त्यही 20-25 हजारको बिचतिर चाहिँ हामीले यो फोनलाई देख्नेछौँ अब पोकोले चाहिँ प्राइजिङ चाहिँ राम्रै प्राइजिङमा चाहिँ लिएर आउने गर्दछ अब कुन चाहिँ प्राइजमा आउँछ त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन छिटै नै हामीले यो फोनलाई चाहिँ नेपालमा देख्नेछौँ अब बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो फोन चाहिँ नेपालमा आओस् भन्ठानुहुन्छ कि नआओस् भन्ठानुहुन्छ त्यो चाहिँ मलाई तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ कमेन्ट सेक्सन एकदमै पुरै खाली छ तपाईँलाई जे मन लाग्छ तपाईँले त्यही भन्न सक्नुहुन्छ अब यहाँनिर आएर चाहिँ आजको भिडियो सक्नु जान्छ तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ यो भिडियोलाई चाहिँ लाग्न सक्नुहुन्छ तपाईँ मेरो च्यानल नाम सेन्सेललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु अब अर्को भिडियो भेट्नेछु त्यहाँदेखिसम्मको लागि गुड बाई